को बारेमा उठेको प्रश्न हो यो हामीले राष्ट्रबैंकको एनको प्रावधान अनुसार नै हामीले गरेका हुँ यो कानून सम्मत कुरा नै हो तर किन गरियो भन्ने बारेमा छानबिन गर्न हामीले उहाँलाई अहिले एउटा छानबिन गर्ने एउटा कमिटी बनाएका छौ उले छानबिन गरेर हामीलाई रिपोर्ट दिनेछ त्यो रिपोर्टले हैन यी सबै प्रश्नको जवाफ दिनेछ त्यसकारण छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने एक महिना भित्र सबै कुराहरू तपाईहरुको सामु आउँछ पहिलो कुरा म यो भन्न चाहन्छु अब हाम्रो सामान्य कुरा सामान्य हिसाबले भन्दाखेरि हाम्रो कर्जा प्रवाहको कुरा हाम्रो के थियो त भन्दाखेरि हामीले 19% मा लक्ष्य राखेका थियौ 19% को लक्ष्य हामीले राखेका थियौ कर्जा प्रवाह 32% सम्म पुग्यो अब यो विस्तार हुँदा यसलाई समयमै नियन्त्रण गर्नुपर्ने नियमन गर्नुपर्ने आवश्यकता हो कि होइन यो अर्थ मन्त्रालयले गर्दैन यो राष्ट्रबैंकको काम हो त्यसकारणले अब यो यति वृद्धि भयो र त्यो सबै गएर फेरि वस्तु आयात गर्नेमा पनि बढी खर्च भयो त्यत्रो ऋण गइसकेपछि उत्पादन क्षेत्रमा त्यसले के के योगदान गर्नुपर्थ्यो ऋणको प्रवाह हेरेर उत्पादन क्षेत्रको योगदानको कुरा हेर्यो भने त्यो कुराको तालमेल कुनै छैन यस्तो पैसा कहाँ कहाँ लगानी भएको छ त भनेर बार बार चासो चिन्ता जान्ने प्रयत्न नगरेको होइन त्यसको लागि हामीले अनुरोध नगरेको भने कहाँ कहाँ लगानी हुन्छ कसरी गइराख्या छ भन्ने कुराहरू खोज्न प्रयत्न पनि गरेको हो तर त्यो हामीले प्राप्त गर्न सकिनौ